नमस्ते, म राजेश थापा, ब्रिज टेक इन्टरनेसनलबाट। हामी चाहिँ नि एचसिएम इटलीको सोल डिस्ट्रिब्युटर नेपालको लागि, र हामीले चाहिँ नि इटालीबाट मसिनहरू ल्याउँछौँ। जुन मसिनहरू इन्डियन, चाइनिज र अरू मसिनहरूको दाँजोमा मजबुतीको हिसाबले पनि सबभन्दा राम्रो छ, र एउटा नयाँ टेक्नोलोजी हामीले भित्राइरहेछौँ नेपालमा, एउटा स्किल्ड मान्छेहरूको लागि र फर्निचरको राम्रो क्वालिटीको लागि। बेसिकल्ली हामीले चाहिँ नि फर्निचरको मसिनहरू मगाउँछौँ, र यो मसिनहरूले हाम्रो मार्केटको लागि जति पनि बन्ने फर्निचरहरू छ, त्यो फर्निचरहरूलाई टेवा, फर्निचर उद्योगहरूको लागि टेवा पुगोस् भन्ने हिसाबले हो। र मसिन अलमोस्ट इन्डियन, चाइनिजभन्दा धेरै नै सस्तो छ। के हिसाबले सस्तो छ भन्दाखेरि, टेक्नोलोजी वाइज यो युरोपियन स्ट्यान्डर्ड सेफ्टी अप्सनमा बनेको हुन्छ, र यसको सेफ्टी अप्सनहरू युरोपियन नर्म्समा छ, र यो कुनै पनि मसिनहरू इन्डिया, के भन्छ, नेपालको लागि, इन्डियाको लागि वा अरू कन्ट्री, सार्स कन्ट्री भनेर छुट्याइएर बनाइएको हुँदैन। यो सेम फ्याक्ट्रीमा एकैचोटि बन्छ, चाहे त्यो अमेरिका जाओस्, चाहे युरोप जाओस्, चाहे नेपाल आओस्, कुनै पनि मसिनहरू छुट्दैन, र त्यो एउटा फाइदा हो भन्ने भने। अर्को चिज भनेको, यसमा धेरै फिचर्सहरू छ। जस्तै यदि तपाईँहरू फर्निचर सम्बन्धी ज्ञान भएको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ, जस्तै प्रिमिलिङ, ग्लु स्क्रापर, ग्लु पट, ऱ्यापिड चेन्ज अप्सनहरू थ्रु फिटको कुरामा, र अरू चिजहरूमा हामीले राम्रो राम्रो मसिनहरू एकदम रिजनेबल प्राइसमा दिइरहेछौँ। र यो किन गरिरहेछौँ भन्दाखेरि, हाम्रो एचएम इटली पनि अलिकति सपोर्टिभ कम्पनी हो, र त्यसले हामीलाई सपोर्ट गर्दाखेरि हामीले नेपालमा एउटा नयाँ टेक्नोलोजीहरू प्रत्येक फ्याक्ट्रीमा पुगोस् भन्ने चाहना सबभन्दा पहिला हाम्रो हो। र एउटा हामी आयातमुखी ज्यादा छौँ, हाम्रो नेपालमा पनि उद्योगहरू सञ्चालित हुनुपर्छ र नयाँ टेक्नोलोजीहरू आउनुपर्छ, जसले चाहिँ नि हाम्रो देशलाई टेवा पुगोस्, स्वरोजगारको अवस्था बनोस् र देश उन्नतितर्फ अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। अब त्यो सँगसँगै हामी कोसिस त गर्दैछौँ, हेर्दै जाउँ, कति समय लाग्ला, अब बुझाउन अलिकति गाह्रो छ, तैपनि हामी कोसिस गर्दैछौँ, हारेको होइनौँ हामी र हार्ने पनि छैनौँ, किन बिस्तारै अहिले डेभलपमेन्टको चरणहरू सुरु भएको छ। त्यसले गर्दाखेरि हामी जति सकिन्छ अझ यसलाई चाहिँ नि धेरै हाम्रा युजरहरूको अगाडि पुर्याउने कोसिस गर्दैछौँ, प्रत्येक फ्याक्ट्रीहरूलाई अवेर गर्दैछौँ। मसिन किन्दाखेरि विचार गरेर किन्नुहोस्, किनकि तपाईँको फ्याक्ट्री वा तपाईँको घर वा तपाईँको पैसा भनेको चिज यो होइन कि गोदाम बनाउने होइन, र पैसा कमाउनलाई जति गाह्रो छ त्यो अनुसारको टेक्नोलोजी लिनुहोला। म चाहिँ नि त्यो सबैसँग अनुरोध गर्न चाहन्छु, यो होइन कि मैले एचसिएम इटलीको मसिन बेच्छु भनेर होइन, यो हो कि म तपाईँहरूलाई एउटा जागरुक बनाउन चाहन्छु कुनै पनि टेक्नोलोजीको बारेमा, र त्योसँग जोड्न चाहन्छु, र तपाईँहरूले एउटा राम्रो चिज बनाउनु भने नेपालमा बनेको भनेर हामी पनि गर्वका साथ भन्न सकौँ न। हामी गर्वका साथ यो पनि भन्न सक्दैनौँ कि म नेपाली हुँ, भनिसकेपछि किन हामी अरूको चिजलाई मात्रै राम्रो भन्छौँ? होला, हाम्रो देशमा कति चिजहरू बन्दैनन्, त्यो मान्नुपर्छ, ठिक छ, तर हामी टेक्नोलोजी जसले चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्टमा अथाह पैसा खर्च गरिसके युरोपले, आजभन्दा 100 वर्ष अगाडिको युरोप हेर्ने र आज 100 वर्ष पछाडिको युरोप हेर्ने हो भने उनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा धेरै चिज खर्च गरे नि, नदीनाला फोहोर गरे होला, मसिनमा कतिको हात काटे होलान्, कतिको चाहिँ नि टाउको काटे होलान्, कति मरे होलान्, त्यो अलग कुरा हो। आजको दिनमा मर्ने कसैलाई पनि रहर त छैन, र त्यो टेक्नोलोजीले आज यति अप्सन दिएको छ कि हामीलाई, यति सेफ्टी अप्सन दिएको छ कि कुनै पनि चिजमा हाम्रो एउटा अमूल्य जीवन चाहिँ नि खेर जाँदैन, र धेरै चिजहरू छन् त्यो हामीले बुझ्नु जरुरी छ कि भन् म सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो बुझौँ पहिला, सबैभन्दा पहिला। र अर्को पाटोमा जुन टेक्नोलोजी छ, हिजोको दिनमा इन्डिया चाइनामा कति वर्ष भयो एउटा मसिनरी पार्ट्सको स्टार्टिङ भएको, म्यानुफ्याक्चरिङ स्टार्टिङ भएको, युरोपमा आजभन्दा 100 वर्ष अगाडि देखि सुरु भएको छ, उनीहरू रिसर्च एन्ड डेभलपमेन्टमा धेरै अगाडि छन्। इन्डियामा 25 वर्ष भयो होला, मलाई लाग्छ चाइनामा 30 वर्ष भयो होला, भनेको त्यो उनीहरूको एक्सपिरियन्स हो। युरोपियनको एक्सपिरियन्स जहिले पनि धेरै माथि छ, र इन्डियन चाइनाको चाहिँ नि एक्सपिरियन्स जुन छ त्यो धेरै कम छ, त्यो पनि विचार गर्नु।
र कुनै पनि चीज लिँदाखेरि एकचोटि सबै कुराहरू राम्रोसँग बुझेर लिनु होला। एउटा तपाईँले मार्केटमा वा तपाईँले तपाईँको फ्याक्ट्रीमा राख्ने मेसिन एक वर्षको लागि सोचेर नराख्नुहोस्। यो भनेको तपाईँको टेक्नोलोजी हो, त्यो भएर तपाईँले 10 वर्षको लागि सोच्नुहोस् वा 15 वर्षको फ्युचर प्लानिङ गर्नुहोस्। नत्र भने तपाईँ धोका खानुहुन्छ, किन तपाईँले पैसाको बर्बादी गर्दै हुनुहुन्छ है। त्यो चिजमा चाहिँ नि सोच्नु होला। अब मेरो मैले भन्नुपर्दा म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँले मेसिन किन्नुहोस् नकिन्नुहोस् मलाई सरोकार छैन, किन यो बिग्रेर जाँदैन, घिउ होइन, दुध होइन फाटेर जाँदैन, पानी होइन बगेर सिद्धिँदैन, किन मेसिन हो। मैले यहाँ राखेर तपाईँहरूलाई 2-4 शब्द भन्न सकेँ भने र तपाईँहरूलाई केही नयाँ चिज बताउन सकेँ भने त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हुनेछ। र तपाईँहरूलाई यदि कुनै पनि सहयोग कुनै पनि जानकारी चाहिन्छ भने तपाईँहरू हाम्रो स्टल, हामी आज चाहिँ नि यहाँ फर्नेक्सको 104 स्टलमा छौँ। भोलि तपाईँले ब्रिजटेक इन्टरनेसनल भनेर hcm.hcmgroup.com गएर खोज्नुभयो भने पनि ब्रिजटेक इन्टरनेसनलको इन्फर्मेसन पाउन सक्नुहुन्छ। त्यहाँ गएर म राजेश थापा टेक्निकल्ली डाइरेक्टर यो कम्पनीको, मैले तपाईँलाई टेक्निकल्ली सबै चिज बताउन सकेँ भने 1 घन्टाले मेरो केही बिग्रिनेवाला छैन। र म त्यो लालची पनि होइन कि मैले 1 घन्टा तपाईँसँग खर्च गरेर मेरो समय गयो भन्दिनँ, मैले तपाईँलाई सही जानकारी दिन सकेँ सकिनँ त्यो मेरो ठुलो कुरा उपलब्धि हो। त्यही भएर तपाईँहरू त्यो चिजमा हेर्नुहोस्, कसैले भन्दैमा आँखा चिम्लेर नकिन्नुहोस्, पहिला बुझ्नुहोस् हेर्नुहोस्। र विदेश गएर विदेश भ्रमण गरेर तपाईँले एक्जिबिसनहरू हेरेर त्यहाँबाट नलेज त प्राप्त गर्न सक्नुहुन्छ, तर यो पनि होइन, त्यसमा पनि धेरै कुराहरू छ। तपाईँहरू सबभन्दा पहिला आइडेन्टिफाई गर्नुहोस् के किन्दै हुनुहुन्छ, त्यो कुराहरू मेरो अनुरोध छ। र यहाँ हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, 2 शब्द बोल्न दिनुभयो। जहाँसम्म लाग्छ मैले तपाईँहरूको सबै कुराहरू बताउन सकेँ होला टेक्नोलोजीको बारेमा, अब बताएँ भने त धेरै कुराहरू छ त्यो अहिले सम्भव पनि भएन। र केही जानकारी चाहिएमा तपाईँहरूले निश्चिन्त रूपमा हाम्रो अफिसमा भिजिट गर्नुहोस्, म तपाईँहरूलाई राम्रोसँग र पुरा जानकारी दिन एकदम तत्पर हुनेछु। हस् सर, धन्यवाद।